യു വീടിലായി ഇരുന്നോസ്. यदि धेरै मानिसहरु एउटा खजनाको खोजीमा छन्, एउटा यस्तो खजना जुन भेटियो भने जिन्दगी फेरिन्छ सधैँ सधैँको लागि, जसको खोजीको लागि घर छोडेर स्कुल अनि कलेजहरु छोडेर आफ्नो दैनिकी सबै बन्द गरेर यी हिमाली भेगका मानिसहरु कमिलाको ताती जस्तै यस्तै लस्करमा निस्कन्छन् हिमाली भेगका यी उकालीहरुमा, जसलाई नेपालको बायोलोजिकल गोल्ड मानिन्छ, जसको मूल्य अन्तर्राष्ट्रिय बजारमा लाखौँ लाखमा छ, जसको आडमा नेपालको हिमाली जीवन चलेको छ, जुन चिजलाई नेपालको हिमाली स्वर्ण हो भन्दा फरक पर्दैन, जसको एउटा छुट्टै इतिहास छ र जुन आफैमा एउटा बहुमूल्य खजना हो यार्सागुम्बा, हो त्यही खजना आज लोप हुने कगारमा छ. जब हामी वसन्त ऋतु पार गर्दै बिस्तारी ज्येष्ठ महिनामा प्रवेश गर्छौँ, हिमाली पर्वत वरपरका गाउँहरूमा छुट्टै रौनक अनि उत्साह आउँछ. सबैजना यसरी झुमिन्छन् कि मानव कुनै ठुलो चाड आएको छ. कोही पैसा कमाउने मौका देखेर रमाउँछन् त कोही आफ्नो सपना साकार हुँदै गरेको देखेर रमाउँछन्, र आफ्नो बोरिया बिस्तरसहित हँसिया अनि औजार बोकी बच्चादेखि वृद्धसम्म सबैजना चढ्न थाल्छन् हिमाली भेगका उकालीहरूमा, किनकि त्यो सिजन हो यार्सागुम्बाको. यार्सागुम्बा जसको लागि मान्छेहरू आफ्नो जीवन नै दाउमा राख्छन्, यार्सागुम्बा जसको लागि मानिसहरू एक अर्काको ज्यान लिन पनि पछि पर्दैनन्, यार्सागुम्बा जसलाई जैविक रत्न पनि भनिन्छ, र यार्सागुम्बा जो बिरुवा र किराको एउटा अनौठो सुपर नेचुरल फ्युजन हो, हो यही यार्सागुम्बा आज हराउँदै गएको छ. आखिर कसरी त हिमाली आम जीवनमा यार्सागुम्बाको के कस्तो महत्त्व छ? सुनखानी भन्दा पनि अमूल्य यो जैविक रत्नलाई राज्यले कुन नजरले हेरेको छ, र आजको दिनमा क्लाइमेट चेन्जको चपेटीमा परेको यार्सागुम्बाले पर्यावरण विशेष विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनहरूमा के कस्तो स्थान पाएको छ त? आउनुहोस् यार्सागुम्बा नामक यो अनौठो चिजलाई आज इन्डेप्थमै बुझौँ. यो यार्सागुम्बा हो, यसको मूल्य सुनको भन्दा नि धेरै छ. सेक्सपियरको विश्वचर्चित नाटक रोमियो एन्ड जुलियटमा एउटा भनाइ छ नि, वाट्स इन द नेम, भन्नाले कुनै पनि कुराको नाम जान्नु त्यति जरुरी हुँदैन. तर यार्सागुम्बाको केसमा भने नाममै सत्थोक छ. नेपाली प्रचलित भाषामा यसलाई यार्सागुम्बा भनिन्छ, तिब्बती भाषामा यसलाई यार्सागुम्बु भनिन्छ, अङ्ग्रेजी भाषामा यसलाई क्याटरपिलर फङ्गस भनिन्छ. तिब्बती भाषाबाट ओरिजिन भएको यो नामको ब्रेकडाउन हामीले गऱ्यौँ भने, यारको अर्थ वर्षा हो, साको अर्थ घाँस हो, त्यस्तै कुम्बुको अर्थ हिउँदे किरा हो. यसको मतलब के हुन्छ भने वर्षामा घाँस र हिउँदमा किरा. शेर्पा भाषामा चाहिँ यसलाई यार्सागुम्बु भनिन्छ, जसको अर्थ फेरि पनि यार्सा माने वनस्पति अनि गुम्बु माने किरा बुझिन्छ. यसको वैज्ञानिक नाम कर्डिसेप्स साइनेन्सिस हो. यो समुद्री सतहबाट 3000 मिटरदेखि 6000 मिटरको उचाइमा पाइन्छ. यो एक किसिमको धुसिल किराको टाउकोबाट ढुसी उम्रिएर बन्दछ. हिमाली भेगमा हिउँद सकिए पछाडि वैशाखतिर हिउँ पग्लन्छ र बिरुवाहरू उम्रिएर फुल फुल्न सुरु हुन्छ. त्यही समयमा पुतलीहरूले फुल पार्न थाल्छन्. सोही पुतलीको लार्वा अवस्थामा रहेका झुसिल किरा जमिन मुनि पुग्छ र उक्त झुसिल किराको टाउकोमा ढुसी उम्रन्छ. सरल तरिकाले भन्नुपर्दा लार्वा अवस्थामा रहेको त्यो झुसिल किरामा बिस्तारै फङ्गस यानि कि ढुसी पस्छ, अनि त्यो ढुसीले झुसिल किरालाई भित्रभित्रैबाट सखाप बनाउँदै जान्छ र त्यहाँ एक प्रकारको ब्रेन वासिङ चल्छ. त्यस पछाडि त्यो झुसिल किरा क्रल गर्दै जमिनी सतहसम्म आइपुग्छ र मर्छ. र स्प्रिङ सुरु भएपछि ती झुसिल किराका टाउकोबाट एउटा लामो टुसा पलाउँछ. यसरी यार्सागुम्बाको फर्मेसन हुन्छ. यो दुनियाँको सबैभन्दा महँगो मेडिकल फङ्गस हो. रिसर्चरहरूको अनुसार यार्सागुम्बाको क्यान्सर, आस्थमा जस्ता रोगहरूको ट्रिटमेन्टमा पनि निकै ठुलो भ्यालु हुने गर्छ. त्यस्तै सेक्सुअल इम्पोटेन्सीलाई क्युर गर्ने क्षमता भएको कारणले यार्सागुम्बालाई हिमालयन भाइग्रा पनि भन्ने गरिन्छ. सन् 1950 यता नेपालका हिमाली भेगका मानिस र तिब्बतीयन मानिसहरूको निकै निकट अनि नजिकको सम्बन्ध हुने गर्थ्यो. अनाजको दानादेखि विवाह सम्बन्धसम्मको पनि नाता हुने गर्थ्यो. त्यही सँगसँगै इन्फर्मेसन र नलेजको पनि आदान प्रदान हुने गर्थ्यो. भनिन्छ तिनै तिब्बतीयनहरूबाट हिमालयन ट्राइब्सका मानिसहरूले यार्सागुम्बाको बारेमा, यसको मेडिकल गुणको बारेमा थाहा पाए. तर सन् 1993 कुरा हो, 3 चाइनिज रनरहरूले त्यति बेला म्याराथनको विश्व कीर्तिमान कायम गरेका थिए. कारण थियो यार्सागुम्बाको प्रयोग. उनीहरूको कोचले ट्रेनिङको दौरान कछुवाको सुपमा यार्सागुम्बा मिसाएर खाना दिएको कारणले गर्दा त्यो कीर्तिमान सफल भएको भनेर रिभिल गरेपछि यार्सागुम्बाले पहिलोचोटि पब्लिसिटी अनि इन्टरनेसनल अटेन्सन पाएको थियो.
माओस्ट आन्दोलनको समयतिर त माओवादीहरूको मुख्य आम्दानीको स्रोत नै यार्सागुमा थियो। डोल्पा अनि रुकुमका क्षेत्रहरूमा माओवादीले पेट्रोलिङ गर्थ्यो र त्यहाँ जसले यार्सागुम्बाको ट्रेडिङ गर्थ्यो उनीहरूले सजाय पनि भोग्थे। माओवादीहरू यार्सागुम्बालाई तिब्बततिर एक्सपोर्ट गर्थे अनि आएको पैसाले बस पड्काउनको लागि बम किन्ने गर्थे। वेल, त्यसो पनि नभनिहालौँ, उनीहरूको आन्दोलनमा यार्सागुम्बा बेचेर आउने पैसाले ठुलै सहयोग गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार नेपालबाट 77-78 सालमा रु 157.6 मिलियन बराबरको यार्सागुम्बा एक्सपोर्ट भएको थियो। यति धेरै लाभदायक अनि अमूल्य चिज हामीसँगै हाम्रै हिमाली बगैँचामा हुँदाहुँदै पनि विडम्बना भनौँ या दुर्भाग्य, यसमा जानुपर्ने ध्यान अनि अटेन्सन गएको छैन। न त मार्केट प्राइसको टुङ्गो छ, न त मार्केटिङ च्यानलको, न त डिस्ट्रिब्युसन क्लियर छ, न त रेगुलेसन्स नै। सरकार चुप छ, आफ्नै स्वार्थ छ। र जो हिमाली गाउँका मानिसहरू छन्, जो यार्सागुम्बाको रियल कस्टडियनहरू पनि हुन्, उनीहरूको जीवन जहाँको त्यहीँ छ, अझ खस्किदो अवस्थामा छ। किनकि कुनै समय महिनामा 150-200 पिसेससम्म यार्सागुम्बाको कलेक्सन हुन्थ्यो भने आज त्यो नम्बर 200-10 वा 20 घटेको छ। कारण हो क्लाइमेट चेन्ज। हामी क्लाइमेट चेन्जको कुरा गर्दा नेपालमा हिमताल फुट्छ, बाढी आउँछ, ल्यान्डस्लाइडहरू आउँछन्, रोगहरू आउँछन्को धेरै चर्चा गर्छौँ। तर यसरी एउटा हिमाली भेगमा पाइने कुरा बायोलोजिकल गोल्ड, जसले नेपालको इकोनोमीमा पनि हेल्प गरिरहेको छ, त्यसलाई ओभरलुक गरिरहेका हुन्छौँ। क्लाइमेट चेन्जले गर्दा हार्वेस्टिङ अनि यार्सागुम्बाको कलेक्सनमा के कस्तो असर परिरहेको छ त, यसको समीक्षा भने भएको देखिँदैन। लोप हुने स्टेजमा पुगिरहेको यार्सागुम्बाले न कुनै समारोहमा ठाउँ पाउँछ, न संसदमा ठाउँ पाउँछ, न आम चर्चाहरूमा नै। सुन्दा सुन्दा एकदमै क्लिन्स लागेको, वाक्कै लागेको, तर एकदमै ट्रु स्टेटमेन्ट हो क्लाइमेट चेन्ज इज रियल। हो, यही क्लाइमेट चेन्जले यार्सागुम्बालाई बिस्तारै बिस्तारै सखाप बनाउँदैछ या भनौँ मार्दैछ। यो म्यापलाई हेर्नुहोस्। यो म्यापले ती ठाउँहरू रिप्रेजेन्ट गर्छ जहाँ यार्सागुम्बा पाइन्छ। दार्चुला, डोल्पा, जुम्ला, मुगु, बजाङ, रुकुम, म्याग्दी, मनाङ, गोर्खा, रसुवा, कालीकोट, सिन्धुपाल्चोक अनि सङ्खुवासभा। अब यो म्यापलाई हेर्नुहोस्। यो म्यापमा रहेका ओरेन्ज र रेडले ती ठाउँ रिप्रेजेन्ट गर्छन् जहाँ क्लाइमेट चेन्जको सबैभन्दा ठुलो प्रभाव छ। अगेन, दार्चुला, डोल्पा, कालीकोट, बजाङ, रुकुम, म्याग्दी। अब यो म्यापलाई हेर्नुहोस्। यो म्यापमा रहेका ओरेन्ज र रेडले देखाएका ती जिल्लाहरू हुन् जहाँ पाइने वनस्पतिहरू त्यो क्लाइमेट चेन्ज अनुसार अडप्ट हुन सक्ने चान्स एकदमै न्यून छ। अगेन, रोल्पा, डोल्पा, कालीकोट, मुगु, हुम्ला, सङ्खुवासभा, सबै ती जिल्लाहरू जहाँ यार्सागुम्बा पाइन्छ। यसरी यार्सागुम्बा पाइने ठाउँहरूमा क्लाइमेट चेन्जको सबैभन्दा बढी असर छ र त्यहाँ पाइने जीवजन्तु वनस्पतिहरू क्लाइमेट चेन्ज सँगसँगै अडप्ट गर्न सकिरहेका छैनन्, जसको सबैभन्दा ठुलो उदाहरण नै यार्सागुम्बा हो। त्यसैले त यो बिस्तारै लोप हुँदै गइरहेको छ। अब बढ्दो तापक्रमको कुरा गर्नुपर्दा, एकपटक यार्सागुम्बा पाइने ती हिमालय रिजनहरूको 90s एभरेज टेम्परेचरको डेटा हेरौँ। यार्सागुम्बा पाइने मुख्य रिजनहरू भनेको डोल्पा, मुगु, मनाङ, मुस्ताङ जस्ता क्षेत्रहरू हुन्। इन्टरनेसनल सेन्टर फर इन्टिग्रेटेड माउन्टेन डेभलपमेन्ट ICIMOD को एभरेज एनुअल टेम्परेचर RCP 4.5 मोडल अनुसार 1990s डोल्पाको एभरेज टेम्परेचर थियो -2.7°C। 2000 आइपुग्दा भयो -2.45°C र अहिले 2023 आइपुग्दा -2.1°C भइसकेको छ। अब यस्तै गरी चलिरहने हो भने अबको 20 पछाडि 2043 तापक्रम -0.9°C रहने प्रोजेक्सन गरिएको छ। अब यसले यार्सागुम्बाको वृद्धि र लङ्गिटिभिटीमा के फरक पर्छ त? यही तापक्रमलाई हेर्दै जाने हो भने क्लियरली गर्मी बढ्दै गएको छ, जसलाई वार्मर विन्टर भनिन्छ। र वार्मर विन्टरले यार्सागुम्बालाई निर्माण गर्ने फङ्गसको राम्ररी ग्रो हुन दिँदैन। जुन पर्माफोस जमिनमा फङ्गस इन्क्युबेट हुन्छन्, तापक्रम बढ्दै गएपछि पर्माफोसभित्र रहने आइस मेल्ट हुँदै जान्छ र पर्माफोस पनि सँगै मेल्ट हुने भयो। पर्माफोस्ट अवस्था यस्तो ठाउँमा हुने गर्दछ जहाँको धरातल तापमान -0°C वा कम हुनुपर्छ। त्यस्तै मनाङको डेटा हेर्ने हो भने 1990s एभरेज टेम्परेचर -3.65°C थियो, 2000 आइपुग्दा -3.45°C र अहिले 2023 आइपुग्दा -3.1°C भइसकेको छ। र यही हिसाबले जाने हो भने अबको 20 पछाडि 2043 -2°C अनुमान गर्न सकिन्छ। सो यही टेम्परेचरको ट्रेन्ड सबैजसो जिल्लाहरूमा देख्न सकिन्छ। अब यो यसै पनि ठुलो चिन्ताको विषय त छँदैछ, झन् यार्सागुम्बाको पर्सपेक्टिभबाट हेर्दा त यो विषयमा
छिट्टै एउटा सस्टेनेबल सोलुसनहरू ल्याउनै पर्ने आवश्यकता देखिन्छ। यसरी जति टेम्परेचर बढ्दै गयो त्यसले अरू पनि प्राकृतिक प्रकोपहरू निम्त्याउने जोखिमहरू बढ्दै जान्छ। अब फेरि तपाईँहरूलाई लाग्न सक्ला यो 1-2 डिग्री सेल्सियसले किन हुन्छ भनेर। नेपालको डिजास्टर रिपोर्ट 2015 उल्लेख भएअनुसार नेपालमा 5000 मिटरमा भएका ग्लासियर क्षेत्र लगभग 20% तापक्रममा 1 डिग्री मात्रै वृद्धिले पनि त्यस क्षेत्रलाई ग्लासियर रहित क्षेत्रमा बदल्छ र 2 डिग्रीको वृद्धिले लगभग 40% क्षेत्रको नष्ट हुन सक्छ। त्यसैले यदि हाम्रो दिमागमा यो जाबो 1-2 डिग्रीको हिडवेब बढेर के नै ह्यास्छ र भन्ने मानसिकता छ भने एकचोटि रिथिङ गर्ने बेला आएको छ। यो क्लाइमेट चेन्जको इस्यु साँच्चीकै डरलाग्दो छ र यसमा धेरै साना ठुला कुराहरू छन् जसको लागि एउटा छुट्टै भिडियो नै आवश्यकता पर्छ। अब कुरा गरौँ प्रेसिपिटेसनको। प्रेसिपिटेसन भन्नाले वर्षापात भन्ने बुझिन्छ, चाहे त्यो पानीको वर्षाको रूपमा होस् या हिउँको वर्षा। वर्षापातले यार्सागुम्बा सङ्कलन र निर्माणमा महत्त्वपूर्ण प्रभाव गर्दछ। या सरल तरिकाले भन्नुपर्दा वर्षाको विनाशी तापक्रम, भूमिका र जलवायु स्थितिले यार्सागुम्बाको प्रवृत्ति यानि कि प्रोग्रेस र उपलब्धता यानि कि अभाइलेबिलिटीमा प्रभाव गर्दछ। यार्सागुम्बाको निर्माण सबैभन्दा जरुरी प्रोसेस हो फङ्गल फ्रुटिङ, र यसमा पनि क्लाइमेट चेन्जको नकारात्मक प्रभाव परिरहेको छ, किनकि जति मोइस्चर चाहिने हो यार्सागुम्बाको वृद्धिको लागि वर्षापातले हुन दिँदैन। सन् 1979 2013 प्रत्येक वर्ष गरिएको एउटा रिसर्च अनुसार विन्टर टेम्परेचर आफ्नो ट्रु स्टेटमा नभई झन् तातो हुँदै गएको अवस्था छ, र यसले गर्दाखेरि ग्राउन्ड टेम्परेचर बढेर फङ्गस बच्न नसकेर यार्सागुम्बा हराउन सक्छ। त्यही फङ्गस जसको डिटेल हामीले केही अगाडि देखाएका थियौँ। अब कुरा गरौँ ओभर एक्सप्लोइटेसनको। सामान्यतया क्लाइमेटिक चेन्जको कारणले गर्दा भन्दा पनि यार्सागुम्बा हराउँदै जानुमा यसको चाहिने भन्दा बढी शोषण भएको कारणले आजको यो अवस्था सिर्जना भएको भन्ने मानसिकता छ। वेल, यो सोच रङ पनि त छैन तर कम्प्लिटली राइट पनि भन्न नसकिएला। ओभर एक्सप्लोइटेसनको एक्सटिन्सनमा त्यति भूमिका हुँदैन जति क्लाइमेट चेन्जको हुन्छ। ओभर एक्सप्लोइटेसनले त्यो पलाउन अलि समय लाग्ला तर कम्प्लिटली हराएर भने जाँदैन। अब के गर्न सकिएला त? हामी कहिले क्लाइमेट चेन्जको बारेमा टेकटकमा बिल गेट्सको भिडियो हेर्दै ए भन्दै टारिदिन्छौँ, त कहिले लियोनार्डो जस्तो एक्टर्सले ओस्कार जितेर क्लाइमेट चेन्ज इज रियल वाला लाइन भनेको सुनेर त्यसको अर्जेन्सी अनि गम्भीरता नबुझी सिर्फ ताली मात्र बजाउँछौँ। हाम्रो स्कुल कलेजमा कहिले चाहिँ उही सामान्य धनभन्दा विद्या ठुलोवाला आउटडेटेड टपिक हटी यस्ता रियल क्लाइमेटिक इस्युजमा डिबेट हुने हो? यार्सागुम्बाको सन्दर्भमा मात्र होइन, हालसालै हाम्रो राजधानीको हालत हेरौँ। काठमाडौँ इज द मोस्ट पल्युटेड सिटी इन द वर्ल्डको ट्याग भिरेर हामी हिँडिरहेका छौँ। यो हुँदै गर्दा हामी यो विषालु हावामा श्वास प्रश्वास गर्दै गर्दा तपाईँले कति मेन स्ट्रिम मिडियामा यस्ता इन्भाइरोमेन्टल स्पेसिफिक डिबेट्स, इन्टरभ्यू अनि डिस्कसन भएको देख्नु भएको छ? लगभग शून्य। त्यस्तै यही साल नाम्चे बजारमा तापक्रम 12 डिग्री सेल्सियस पुगेकाले स्थानीयहरू घर बाहिर निस्कन नसकेको कुरा त तपाईँहरूले सुन्नु नै भएको होला। सधैँ जाडो हुने नाम्चेमा दैनिक तापक्रम 12 डिग्री सेल्सियस पुगेपछि स्थानीय घर बाहिर निस्कन सकेका छैनन्। बिहान 8 बजेदेखि साँझ दोष दिँदा जसलाई दिँदा पनि भयो, तर जब पर्यावरणको जस्तो गम्भीर मुद्दा हाम्रो नर्मल गफगाफको विषयमा समेट्न सकिँदैन तबसम्म यस्ता इस्युजहरूको सोल्युसन आउँदैन। नेपालको क्लाइमेट पोलिसीको कुरा गर्नुपर्दा 2045 नेट जिरो इमिसन अचिभ गर्ने भन्ने कुरा छ, तर कसरी? फरेस्ट फायर लागेको लागि छ, इलेक्ट्रिक भेहिकललाई प्रोत्साहन गर्नुको साटो उल्टै बडी ट्याक्स हान्ने यो दोग्ला प्रवृत्तिले हामीलाई कता पुर्याउने हो? त्यो त समयले नै बताउला, तर समय भने एकदमै चिन्ताजनक छ। काहीँ कतै कहिलेकाहीँ इन्भाइरोमेन्टल डेको दिनमा एक दिन बिरुवा रोप्ने कार्यक्रम हुन्छ, जुन हार्स नभई भन्नुपर्दा एउटा देखाउने चटक मात्र हो। कसले देख्ने रोदन हिमाली भेगका ती मानिसहरूको जसको कमाइको आधार नै यार्सागुम्बा हो? हस्त, थ्याङ्क यू फर वाचिङ। पैसा कमाउने रहनमा कमाउने रहनमा भेटी यार्सागुम्बा युको करमा भूपाल तालमा।